यूरोप मा स्पेन मा चाहिँ उहिली देखि नै ब्यान्डले म्युजिक बजाएर जीविका चलाउँछन् त्यहाँ पहिले किनभने त्यहाँको एउटा स्पेन पनि रिच हो होइन यो फेस्टिभलहरू छन् हाम्रो जुन छ नि अब दसैँ तिहार होइन त्यस्तै उनीहरूको पनि छन् उनीहरू अनि समरमा चाहिँ हरेक वडामा भनौँ न 21 वडामा त्यहाँ पनि एउटा एक हप्ताको त्यो फेस्टिभल हुन्छ अनि डे वान एभ्री नाइट वान ब्यान्ड नाइस अनि त्यो ब्यान्ड खेलेपछि सानो बच्चादेखि 80 इयर्सको मान्छेले नाच्छ त्यहाँ किनभने दे दे प्लाई पपुलर सङ होइन अनि त्यसपछि त्यहाँ सुरु गरेँ मैले आई गट इन्टु अनि त्यो त्यो ब्यान्ड चाहिँ ट्रामोन्टाना हो म चाहिँ डिरेक्टर म्युजिक चाहिँ किनभने त्यो बेला चाहिँ उनीहरूको चाहिँ अनि अलिकति रक एन्ड रोल मैले त अलिकति कभर गीत गाउँछु अनि उनीहरूलाई मन पराएछ अनि एउटा ब्यान्ड थियो म दे वेयर प्लेइङ इन वान भेन्यु के एभ्री मन्थ हो कि एभ्री 15 डेज म हेर्न जान्थेँ अनि त्यसपछि आएर अनि ल म पैसा हाल्छु तिमी चाहिँ अरेन्ज गर भनेर एउटा मलाई चाहिँ त्यो एउटा चान्स पाएँ कि मैले हुन्छ ल म तिमी पैसा हाल म चाहिँ डिरेक्टर बनिदिन्छु के छ र मलाई चाहिँ फेरि मैले डिरेक्ट गर्ने चाहिँ त्यो मेरो वेस्टर्न त्यो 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 रक एन्ड रोल सिन मात्र हुन्छ है फेरि त्यो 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 स्पेनिस म्युजिकमा त म सक्दिनँ अनि त्यसरी हाउ आई मेड माई लाइफ गाउँ जीविका चलाउनु त्यो थियो मैले ब्यान्डमा इन्ट्री गरेँ कतिजना ब्यान्ड मेम्बर्स थियो त्यो थियो नौजना हजुर नेपाली अरू सबै विदेशी अँ उनीहरू स्पेनिस हो म चाहिँ एक्जोटिक फर देम नि किनभने मैले गिटार बजाएँ कि अब डिफ्रेन्ट हुन्छ उनीहरूको लागि होइन अनि एक्जोटिक भयो मैले चिनो भन्छ मलाई है चाइनिज भन्छ हेर न ओ यो स्पेनिस ब्यान्डमा त एकजना चाइनिज छ क्या खतरा बजाउँछ यार भनेर उन चिनो मे कावेन भन्छ क्या एउटा स्पेनिसमा हेर न एउटा चाइनिज छ कस्तो राम्रो बजाउँछ अनि त्यसपछि अनि अनि मैले अनि अलिअलि अब बच्चा पनि जन्मियो अनि नेपाल जाने बेला चाहिँ अलिकति मारिया हो मेरो स्वास्नी होइन उसको आमा बाउले चाहिँ बच्चा बेला चाहिँ नजाऊ किन हाम्रो दुईजनाको मेरो बुढीको पनि मेरो त लाइफै यहाँ हो नि उसको पनि यही हो बसाइ नै यही हो अनि भर्खर बच्चा छ त्यहाँ नेपालमा चाहिँ टाइफोइड छ मलेरिया छ हुँदैन बच्चा अलिकति ठुलो भएपछि जाऊ भनेपछि दुई वर्ष म बसेँ त्यहाँ फर्स्ट टाइम दुई वर्षपछि अनि बच्चा लिएर आइहालेँ फेरि उनीहरूको प्रमिस पनि गयो ल बच्चा ठिक छ होइन गयो नि हुन्छ जाऊ त्यसपछि फेरि आयो अनि त्यसपछि आएर हो अनि म्युजिक चाहिँ छोडिसकेको थिएँ अनि त्यसपछि आएर मैले अनि अब म त आएम अ फ्यामिली म्यान नाउ अनि मैले चाहिँ पर्यटन मन्त्रालयमा त टुरिस्ट गाइड पढेँ पढ्न जानुभयो आइएम अ लाइसेन्स होल्डर गभर्मेन्टको लाइसेन्स होल्डर हो म त्यहाँबाट टुरिज्मतिर काम गरेको कति वर्ष गर्नुभयो टुरिज्मतिर आई वर्क्ड 12 वर्ष गऱ्यो होला म्युजिक त्यतिखेरसम्म छ म्युजिक रातभरि म्युजिक बजाउने दिनभरि यो देशिज कुमारी मन्दिर भन्ने म स्पेनिसहरूलाई अनि स्पेनिस ग्रुपहरू लिएर कहिले कहाँ कहिले कहाँ कहिले लाजा तर ट्रेकिङमा होइन सिटी टुरमा अनि अनि मैले चाहिँ के गरेँ भन्दाखेरि स्पेनमा लोकल ल्याङ्ग्वेज सिकिङ मैले क्या काटालान भन्छ नि थाहा छ नो थाहा छैन दाइ प्लिज बार्सिलोना बार्सिलोनाको आफ्नै संस्कृति छ दे वर फाइटिङ त्यो त थाहा होला नि ओ अफ कोर्स ल्याङ्ग्वेज ल्याङ्ग्वेजमा ल्याङ्ग्वेज दे ह्याभ देयर ओन होइन उनीहरूको आफ्नै स्कुल आफ्नै किताब आफ्नै ल्याङ्ग्वेज छ नि त एन्ड द ल्याङ्ग्वेज इज कल्ड काटालान काटालान कातालुनिया भनेको चाहिँ त्यो स्टेट भयो होइन त्यो अञ्चलै भयो अनि त्यो द ल्याङ्ग्वेज द स्पिक इज काटालान काटालान अनि त्यसमा पनि यु स्टडी द मेरो त ससुराले भन्नु भयो सिक्नु पर्यो
अनि मलाई बेनिफिट आयो के त्यो त्यो भाषा सिक्ने बित्तिकै अनि मलाई चाहिँ अब अलिकति टुरिज्ममा होइन काममा चाहिँ धेरै धेरै राम्रो भयो मलाई. इफ यु लभ वाट वी आर डुइङ मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. थ्याङ्क यू भेरी मच फर वाचिङ अस अन युट्युब. मेक श्योर दैट यु अल्सो लिसन टु अस अन स्पोटिफाई. दिस प्रोग्राम इज ब्रॉट टु यु बाई व्यास स्टुडियोज.